नमस्ते। कार्यक्रम सङ्घर्षको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा एउटा पहलको खोजी गर्छौँ अनि हामीले भनिरहनु पर्दैन अहिलेको समसामयिक विषयवस्तु के हो भनेर। अहिले नेपाल विश्वसँगै एउटा अप्ठ्यारो अवस्थामा छ। हामी घरभित्रै छौँ। घरभित्र मात्रै होइन कि एउटा किसिमले सन्तासको वातावरणमा छौँ। अहिले सबैभन्दा ठुलो के कुरा भन्दै गर्दा हामीले हाम्रो ज्यानको सुरक्षा गर्नु नै सबैभन्दा ठुलो कुरा हुन गएको छ। त्यसैले अहिले हामी लकडाउनको अवस्थामा छौँ र घरभित्रै बसेर एउटा बाहिर जानु पर्यो भने पनि एकदमै सुरक्षाका साथ एउटा सामाजिक दूरी तय गरेर मात्रै हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरामा हामी बारम्बार भन्दै आइरहेका छौँ र यो कुरा तपाईँहरूले पनि अब त बुझिसक्नु भएको छ। यसै प्रसङ्गमा हाम्रो कार्यक्रमले यो विषयवस्तुलाई जहिले पनि एउटा फरक प्रसङ्गसँग जोडेर प्रस्तुत गरेको कुरा पनि यहाँहरूलाई थाहा नै छ। र जबदेखि लकडाउन भयो त्यो समयदेखि हामीले यो लकडाउनको अर्को प्रभाव, अर्को इम्प्याक्ट के हुन सक्दछ भन्ने विषयमा महिला बालबालिकाको विषयलाई एकदम प्राथमिकताका साथ प्रस्तुत गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। यसै प्रसङ्गमा आज हामी फेरि पनि अप्ठ्यारोमा पर्न सक्ने जोखिम समूहलाई अहिलेको अवस्थामा राज्यले कसरी हेर्ने प्रयास गरिरहेको छ भन्ने विषयलाई नै जोड्ने प्रयास गर्दैछौँ। हामी सबैलाई थाहा छ राज्यले अहिले एउटा किसिमले उच्च स्तरीय समिति नै बनाएर यो विषयवस्तुलाई हेर्ने र यसको गम्भीरतालाई बुझ्दै राज्यलाई यसबाट कसरी सुरक्षित गर्ने भन्ने विषयमा अनवरत लागि नै रहेको छ। यसै सन्दर्भमा यसैले एउटा प्रोटेक्सन क्लस्टरको पनि निर्माण गरेको छ, जसलाई हामी संरक्षण गर्ने एउटा समितिका रूपमा अथवा कार्यक्षेत्रका रूपमा बुझ्छौँ र यो कार्य गर्नको निम्ति यसलाई एउटा सम्बन्धित मन्त्रालयमा जिम्मा दिएको छ र यस सम्बन्धी कार्ययोजना पनि बनिसकेको छ र यो कार्ययोजनालाई लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति विशेष रूपमा महिला तथा बालबालिका विभागलाई जिम्मा दिएको छ। र महिला तथा बालबालिका विभागले अहिले एउटा जोखिममा परेको समूह, जसलाई हामी महिला, बालबालिका, अपाङ्गता भएका ज्येष्ठ नागरिक भनेर भन्छौँ, यिनको संरक्षणको निम्ति अहिलेको यो विपदमा तिनको निम्ति के कस्तो कामहरू गरिरहेको छ र त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता अप्ठ्याराहरू पनि छन्, यसै विषयमा आज हामी विशेष केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग सम्बन्धित विभागका महानिर्देशक हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला त हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। टेकराज निरौलाजी, जस्तो सुरुमै मैले भने कि एउटा यो उच्च स्तरीय जुन एउटा हाम्रो समिति छ, त्यो समितिको समन्वय समितिले एउटा छुट्टै विषयगत क्षेत्र नै छुट्याएर संरक्षणको क्षेत्र भनेर जुन एउटा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जिम्मा दियो यस अन्तर्गतको काम हेर भनेर, र त्यसले जस्तो किसिमको कार्ययोजनाहरू बनायो त्यसको कार्यान्वयनको संयोजकको रूपमा यहाँको विभागलाई तोकेको छ र जिम्मेवार ठाउँमा तपाईँ बसिराख्नु भएको छ। सबैभन्दा पहिला त यो एउटा जुन प्राविधिक कुरा गरेँ नि मैले, समिति, त्यसपछि यो क्लस्टर, त्यसपछि गएर कार्ययोजना, त्यसपछि गएर समन्वय अथवा भनौँ यो कार्यान्वयन गर्ने नेतृत्व लिने क्षेत्र भने, यो कुरालाई थोरै अलिकति बुझाइदिनुहोस् न। यो विपदलाई सम्बोधन गर्न सधैँ नै विभिन्न क्लस्टरहरू बनाइन्छ र कार्यक्षेत्र विभाजन गरेर कार्य सञ्चालन गरिन्छ। यसपालि पनि त्यस्ता क्लस्टरहरू गठन गरिएका छन् र हाम्रो महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय संरक्षण विषयगत क्षेत्रको नेतृत्व गर्दछ र त्यसै अन्तर्गत संरक्षण विषयगत क्षेत्रको कार्यान्वयन समिति भनेर विभागको नेतृत्वमा रहेको छ र मैले त्यो संरक्षण विषयगत क्षेत्रबाट हुने कामहरूको संयोजन गर्ने कार्य गरिरहेको छु महानिर्देशक हैसियतले। सबैभन्दा पहिला त यहाँले थोरै उठान गर्नुभयो कि हामीले हाम्रो लक्षित समूहलाई आवश्यक पर्ने सूचनाको निर्माण र सूचनाको प्रवाह गर्ने काम चाहिँ गर्छौँ होइन? त्यो सम्बन्धमा के काम भएको छ भन्नुहोस् न। त्यसमा हामीले यो प्रोटेक्सन क्लस्टरको कार्यान्वयन समितिको नेतृत्व विभागले गर्छ र युनिसेफ र युएनएफपिएलाई कोलिडको भूमिका दिएका छौँ र यो क्षेत्रसँग सम्बद्ध रहेर काम गर्ने सङ्घ संस्थाहरू, जस्तै महिलाको क्षेत्रमा काम गर्ने, ज्येष्ठ नागरिक क्षेत्रमा काम गर्ने, बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरू हाम्रो सदस्यको रूपमा रहनुभएको छ र हामीले त्यहाँभित्र पनि हामीले थिमेटिक ग्रुपहरू भनेर गठन गरेका छौँ। थिमेटिक ग्रुपहरू बनाएका छौँ। एउटा ग्रुपले एउटा विशेष क्षेत्रलाई हेर्ने, त्यहाँको जानकारी लिने र उहाँहरूको कार्ययोजना पनि बनाउनु भएको छ। प्रत्येक थिमेटिक ग्रुपको कार्ययोजना छ र त्यो कार्ययोजना लिएर उहाँहरू
कार्यस्थलमा कार्यरत हुनुहुन्छ। सूचनाको प्रभाव कसरी भइरहेछ, प्रचार प्रसार कसरी भइरहेछ, कस्तो सूचनाहरू गइरहेछ? सूचनाको प्रभाव मूलतः हामीले दुई किसिमका सूचनाहरू प्रवाह गरेका छौँ। एउटा जानकारीमूलक, अब यो कोभिड-19 को सङ्क्रमणबाट बच्न के गर्नुपर्छ, के कुरामा होसियारी गर्नुपर्छ भन्ने किसिमको एक प्रकारको सूचना छ। अर्को कुनै किसिमको अप्ठ्यारो भयो, असहजता भयो भने सहायताको लागि कहाँ सम्पर्क गर्ने, कोसँग सम्पर्क गर्ने, त्योसँग सम्बन्धित संस्था को छ, संस्थाको प्रमुख व्यक्ति को हुनुहुन्छ, उहाँको सम्पर्क नम्बर के छ, यो खालको सूचनाहरू हामीले प्रवाह गरेका छौँ। यसलाई हामीले रेडियो, टिभी लगायतका पत्र पत्रिकाहरू पनि प्रयोग गरेका छौँ र कतिपय हाम्रो भइरहेका संरचनाहरूलाई पनि हामीले प्रयोग गरेका छौँ। जस्तै हामीले नेपाल प्रहरीको सञ्चार सम्पर्कलाई पनि 100 नम्बर बाहेकको पनि उहाँहरूको आफ्नै सञ्चार सम्पर्क हुन्छ। प्रत्येक प्रहरी चौकीसम्म केन्द्रबाट सूचना सम्प्रेषण गर्ने आफ्नै सञ्चार संयन्त्र हुन्छ। हामीले गृह मन्त्रालय मार्फत विशेष अनुरोध गरेर त्यसको पनि उपयोग गरेका छौँ। त्यसै गरी विभिन्न सङ्गठनहरू छन्, जस्तै ज्येष्ठ नागरिकहरूको सङ्गठन छ, अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन छ, उहाँहरूको सङ्गठन मार्फत पनि हामीले उहाँहरूसँगै अन्तर्क्रिया गरेर सूचनाहरू पनि जानकारीहरू पनि बनाएर उहाँहरूकै सङ्गठन मार्फत पनि उहाँहरूको तल्ला तहका इकाइहरूसम्म त्यो जानकारी सूचनाहरू सम्प्रेषण गरेका छौँ। अनि महानिर्देशकज्यू, यस्तो सूचनाको प्रभाव भन्ने बित्तिकै त्यहाँ दुईवटा कुरा महत्त्वपूर्ण रूपमा आउने रहेछ। एउटा चाहिँ प्रविधि, कस्तो प्रविधिको हामी उपयोग गरिरहेछौँ। मैले किन जोडेँ भन्दाखेरि हाम्रो लक्षित समूहले कुन प्रविधि बढी मात्रामा प्रयोग गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को महत्त्वपूर्ण हुने रहेछ भाषा भन्दाखेरि हामीले प्रविधि र भाषामा चाहिँ कतिको ध्यान दिन सकेका छौँ। जुन प्रहरीको संयन्त्र र सङ्गठनहरू, उहाँहरूका आफ्ना सङ्गठनहरूको समेत प्रयोग गरेका छौँ। यसै कारणले हो कि सबै ठाउँमा टेलिभिजन पुग्दैन, सबै ठाउँमा रेडियो सुन्ने सम्भावना पनि हुँदैन। त्यसैले त्यो माध्यम पनि प्रयोग गरौँ भनेर हामी त्यसरी गएका छौँ। भाषाको कुरा गर्दा पनि हामीले विभिन्न भाषाहरूमा बनाएका छौँ। अझै पनि हामी त्यसको पृष्ठपोषणहरू प्राप्त गरिरहेका छौँ। कतिपय छुटेका भाषाहरूमा यसलाई सूचनाहरूलाई फेरि परिमार्जन गर्दै जाने पनि हाम्रो कार्यक्रम छ। विशेष गरी अपाङ्गता मैत्री हुनुपर्छ भन्ने आवाज जोडदार उठेको छ र त्यसमा पनि यो एकदम आवश्यक कुरा पनि हो। सूचना उहाँहरूको पनि अधिकार हो र यसै कुरालाई ध्यानमा राखेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन हरेक दिन 4:15 बजे स्वास्थ्य ब्रिफिङ त्यहाँबाट हुन्छ र जसलाई नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्छ, त्यो प्रसारण गर्दै गर्दा अहिले त्यो अपाङ्गता मैत्री बनाइएको छ। धेरै राम्रो कुरा। त्यसै गरी नेपाल टेलिभिजनले पनि हप्तामा एक दिन समाचारलाई कम्तीमा एकपटक समाचारमा र त्योभन्दा बाहेक धेरै पिएसएहरूमा, धेरै सूचनाहरूमा पनि हामीले त्यो अपाङ्गता मैत्री बनाउने कोसिस चाहिँ गरिरहेछौँ भन्दा यसमा पनि सूचना अलिकति अपाङ्गता मैत्री भइदिए हुन्थ्यो भन्ने आवाज चाहिँ छ होइन। यसतर्फ मैले ध्यान आकर्षण गराएको समयको माग छ। जस्तै अहिले स्वास्थ्यको ब्रिफिङको कुरा गर्नुभयो हजुरले, त्यो पनि हामी कहाँ पृष्ठपोषण आएको आधारमा हामीले स्वास्थ्यसँग समन्वय गरेपछि त्यो अहिले अरू भाषामा भनौँ न साङ्केतिक भाषामा समेत त्यो प्रेस मिटको जानकारी दिने कुरा चाहिँ त्यसरी भएको हो। र हामी कहाँ जे पृष्ठपोषण आउँछ, जे कमी कमजोरी भयो भन्ने आउँछ, त्यसलाई हामी करेक्सन गर्दै गइरहेका छौँ र आगामी दिनमा पनि गर्छौँ। सुधार भनौँ होइन, धेरै राम्रो कुरा। सुधार हजुर। कस्तो भन्दाखेरि अहिले यो हामीले विभिन्न गैर सरकारी संस्था, सरकारी राज्यका विभिन्न निकायहरूसँग समन्वय गर्दै गर्दा, कुराकानी गर्दै गर्दा के जानकारी पायो भन्दाखेरि अहिले विभिन्न हटलाइन सेवाहरू पनि सञ्चालनमा छन् होइन। जस्तो प्रहरीकै 100 नम्बर होला, त्यसै गरी बालबालिकाको लागि हामीले 104 नम्बर, त्यसै गरिकन 10 9 8 नम्बर होइन। त्यसै गरी हाम्रो राष्ट्रिय महिला आयोगको 1145 1145 नम्बरहरू यो अहिले सञ्चालनमा छन्। जस्तो तपाईँहरूले हामीलाई उपलब्ध गराएको कार्ययोजनामा पनि अथवा भनौँ तपाईँले के काम गर्नुभयो भन्ने विषयमा पनि यो विषयहरू चाहिँ आउँछन् होइन। यो हटलाइनका नम्बरहरू आउँछन्। योभन्दा बाहेक अरू नम्बरहरू पनि तपाईँले उपलब्ध गराउनु भएको छ। यो प्रदेश स्तरमा पनि छुट्याएर नम्बरहरू उपलब्ध गराउनु भएको छ। राम्रो कुरा हो। तर एउटा जिज्ञासा के छ भन्दाखेरि यो प्रश्न भनौँ न, यो फोन गर्ने क्रममा उहाँहरूले फोन उठाएर समस्या सुन्ने कुरा त छँदैछ, त्यसपछि के हुन्छ त भन्ने कुरा छ, सुन्नेपछि के हुन्छ भन्ने कुरा पनि भनिदिनुहोस् न। हामीले तत्काल रेस्पोन्स गर्छौँ। त्यस्तोमा कुनै जानकारी आयो भने त्यो कामसँग सम्बन्धित उहाँहरूलाई जे खालको समस्या परेको हो त्योसँग सम्बन्धित संस्थासँग, पदाधिकारीसँग हामी समन्वय गर्छौँ। मन्त्रालयमा हामीले प्रत्येक क्षेत्र, विषयगत क्षेत्र, जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिकको लागि सम्पर्क व्यक्ति भनेर तोकेका छौँ। उहाँहरूको नम्बर पनि हामीले सार्वजनिक गरेका छौँ र उहाँहरूले त्यहाँ पनि खबर गर्न सक्नुहुन्छ। र नजिकको त्योसँग सम्बन्धित काम गर्ने अथवा रेस्पोन्स गर्ने संस्था, निकाय के हो त्यो पनि हामीले राखेका छौँ र त्यसको प्रमुख व्यक्ति र उहाँहरूको सम्पर्क नम्बर समेत हामीले सूचना प्रवाह गरेका छौँ। त्यो सूचना कहाँ प्रभाव छ हामीले यदि जान्न चाह्यौँ भने कहाँबाट पाउँछौँ?
हामीले जस्तै टेलिभिजनका कुराहरू कतिपय यहाँ छन्, कतिपय अन्यमा दिइएको हुनसक्छ। त्यस्तै गरी अघि मैले निवेदन गरेँ पत्र पत्रिकाहरूमा छन् र त्यो सम्बन्धित संस्थाहरूमा पनि हामीले त्यो पठाएका छौँ, अथवा सम्बन्धित निकायका वेबसाइटहरूमा पनि हामीले राखेका होलाौँ होइन? छन् हैन त्यसमा। र स्थानीय तहहरूले पनि प्रशस्तै कामहरू गर्नुभएको छ, प्रदेशले गरेको छ। अब यी 3 तहका सरकारका बिचमा सूचनाको आदान प्रदान कसरी गर्ने र त्यसलाई कसरी प्रभावकारी गराउने भन्ने विषयमा हामी छलफलमा छँदैछौँ। अहिलेसम्म चाहिँ हामीले के गरिरहेका छौँ भने नजिकको त्यो विषयसँग सम्बन्धित नजिकको संस्था अथवा जिम्मेवार निकाय को छ उसँग समन्वय गरेर त्यहाँ सम्पर्क गरेर त्यसरी हामीले सेवा उपलब्ध गराइरहेका छौँ। जस्तो यो तपाईँहरूले जुन एउटा महिला तथा बालबालिका विभागले जुन एउटा कामहरू गरिरहेछ नि अहिलेको यो प्रोटेक्सन क्लस्टर अन्तर्गत, त्यसमध्येको एउटा महत्त्वपूर्ण काम पनि के रहेछ भन्दाखेरि मानसिक तथा मनोसामाजिक परामर्श दिने भन्ने पनि रहेछ होइन? र यो कुरा भनेको एकदम महत्त्वपूर्ण कुरा हो। अहिलेको 2 किसिमले महिला बालबालिका अथवा अपाङ्गता भएका अथवा ज्येष्ठ नागरिक अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्ने हो भने एउटा त समस्या त छँदैछ, विश्वसँगै हामी एउटा अप्ठ्यारो अवस्थामा छौँ होइन? अर्को त्यो भएकै कारणले गर्दा थप जोखिमहरू फरक अवस्थाहरू बेहोर्नु पर्दाखेरि एउटा मानसिक अवस्था पनि अर्कै हुने सन्दर्भमा जुन यो परामर्शको कुरा छ महत्त्वपूर्ण छ। तर अब व्यक्ति भेट्न नसकिने होइन, अब फोनमै परामर्श दिने जस्ता कुराहरू यो भन्नको लागि भनिएको छ, कति व्यवहारिक छ त भन्ने कुरा पनि छ। यो व्यवहारिक छ र केही चाहिँ कार्यान्वयनमा आइसकेको छ। जस्तै बाजुरा, डोटी, अछाम लगायतका 6-7वटा जिल्लाबाट यो सेवाहरू लिइसक्नु भएको छ अहिलेसम्मको अवस्थामा। र हामीले यसमा के गरेका छौँ भने मनोपरामर्श सेवादाताहरूको सूची तयार गरेका छौँ, उहाँहरूको सम्पर्क नम्बर लिएका छौँ र उहाँहरू कुन भौगोलिक क्षेत्रमा हुनुहुन्छ, कहाँ उहाँसँग पहल गर्न सकिन्छ त्यो जानकारी राखेका छौँ, त्यो जानकारी सार्वजनिक गरेका छौँ। र यस्तै कुराहरूलाई ख्याल गरेर विगतका वर्षहरूमा महिला विभागले आफैले तालिम दिएर पनि केही मनोपरामर्शकर्ताहरू करिब 20 जना जति तयार गरेको छ। उहाँहरूको पनि हामीले उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूको नाम नम्बर लगायतका कुराहरू हामीले सूचना प्रसारित भनेको अहिले हामी फोनबाटै गर्छौँ, यो कुरा फोनबाटै गर्छौँ र कुन भौगोलिक क्षेत्रमा को हुनुहुन्छ भन्ने जानकारी पनि हामीले राखेका छौँ। भेट्न सम्भव हुने भयो भने उहाँहरूले त्यहीँ भेटेर कुरा गर्न सक्नुहुन्छ। यो नेपालभरिकै हामीले त्यो खालको डाटा बनाएका छौँ। यदि भेट्न सम्भव भएन भने फोनबाट पनि यो सेवा उपलब्ध भइरहेको छ। अहिले जो चेकपोस्टमा बस्नुहुन्छ नि स्वास्थ्य कर्मीहरू, कुनै पनि चेकपोस्ट होला होइन, त्यस्तो ठाउँका स्वास्थ्य कर्मीहरूलाई पनि मनोसामाजिक परामर्शको तालिम दिने भने जस्ता कुराहरू छन् होइन? यो कतिको मतलब साधन स्रोतका कुरा होला, विशेषज्ञताको कुरा होला, यो कुराले चाहिँ कसरी अगाडि लग्दै हुनुहुन्छ? तालिम भन्नाले हामीले छुट्टै ग्यादरिङ गरेर तालिम दिने किसिमको अवस्था अहिले होइन। उहाँहरूलाई त्यस्तो समस्या पर्यो भने यो काउन्सिलिङ गर्ने नै कुरा हो, परामर्श दिने नै कुरा हो। तर उहाँहरूले पनि अरू जस्तै यो कोरोनाबाट प्रभावितहरूलाई गर्न पर्यो भने परामर्श गर्न पर्यो भने कसरी गर्ने भनेर हाम्रा यी सूचीकृत परामर्शकर्ताहरूले नै उहाँहरूलाई पनि सहयोग गर्नुहुन्छ। त्यसको लागि हामीले गठन गरेका थीमेटिक ग्रुपमध्ये एउटा ग्रुपलाई हामीले जिम्मेवारी नै दिएका छौँ। र कतिपय चाहिँ अहिलेसम्म गरेको काममा के पाइएको छ भने उहाँहरूलाई क्लिनिकल ट्रिटमेन्टमा जानलाई रेफर गर्नुपर्ने अवस्था पनि छ। त यसले सकारात्मक नतिजा नै ल्याउने रहेछ भन्ने अहिलेसम्मको हाम्रो बुझाइ छ। अब यसको कस्तो असर रह्यो भनेर अध्ययन गरिसकेको अवस्था छैन। यो एडोलोसेन्स किट र अहिले यो डिग्निटी किट पनि हामी तयार गर्छौँ भने जस्ता कुराहरू तपाईँको कार्ययोजनामा परेका छन् होइन? यो भनेको के अलिकति बताइदिनुहोस् न। त्यो चाहिँ जस्तै उदाहरणको लागि महिलाहरूको भनौँ न, अन्त सेनिटरी प्याड लगायतका कुराहरूको एउटा निश्चित न्यूनतम कुराहरू रहेको एउटा किट बनाउने हो। त्यसको लागि हाम्रो यो क्लस्टरमा आबद्ध केही संस्थाहरूले ती सामग्रीहरू खरिद गर्नका लागि खरिद प्रक्रियामा गइसक्नु भएको छ। त्यो आएपछि हामी त्यस्ता बनाएर सम्बन्धित पक्षसम्म पुर्याउन प्रयास गर्छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हरेकले सुन्न चाहेको अथवा एकदमै दैनिक जीवनमा अप्ठ्यारो परिहालेका कुराहरू पनि छन् होइन? र अहिले हामी ज्येष्ठ नागरिक भनिरहेछौँ, महिला बालबालिका होइन, त्यस्तो जोखिममा परेको समूह, अपाङ्गता भएका व्यक्तिहरूको कुरा गरिरहेछौँ भन्दाखेरि उहाँहरूले जहिले पनि एउटा किसिमले अब आवाज उठ्न थालिसक्यो राहतको कुरा भन्ने छ है। भन्दाखेरि यो विभागले राहतको कुरामा कसरी समन्वय गर्न सक्छ? यो क्लस्टरले हामीले आफैले राहत वितरण गर्दैनौँ, त्यो किसिमको हामी कहाँ व्यवस्था हुन्न। सानातिना कुराहरू त्यो सेनिटरी प्याडहरू अघि भनेको जस्तो डिग्निटी किटहरू हामी गर्छौँ, त्यो पनि सीमित सङ्ख्यामा सीमित मात्रामा हामीले त्योसँग सम्बन्धित क्लस्टरलाई सम्बन्धित निकायहरूलाई यो विषयको जानकारी गराउँछौँ। यो ठाउँमा
अथवा यो वर्गमा यस्तो समस्या परेको छ भनेर हामी त्यहाँ समन्वय गर्छौँ र त्यो क्लस्टर त्यो निकाय मार्फत त्यहाँ सुविधाहरू उपलब्ध हुन्छन्। अहिले हामी एउटा अप्ठ्यारो अवस्थामा छौँ। हामीलाई थाहा छ कोभिड-19 को महामारीले अहिले हामी घरभित्रै छौँ, तर पनि हाम्रा विभिन्न समस्याहरू छन्, हाम्रा विभिन्न आवश्यकताहरू छन्। त्यसलाई राज्यले र सम्बन्धित निकायले कसरी पहल गर्ने कोसिस गरिरहेको छ। हामी एउटा जानकारीमूलक ढङ्गबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीलाई आशा छ आजको हाम्रो यो कार्यक्रमले सम्बन्धित क्षेत्रलाई एउटा सूचना दिनेछ र महत्त्वपूर्ण जानकारीहरू हामी प्रस्तुत गरिरहेका छौँ। महानिर्देशकज्यू, कस्तो भन्दा नि अहिले हामीले कुरा गरेको कुरा मूलतः सूचनामा केन्द्रित गर्यौँ र यो कार्यक्रममा हामीले के दिन खोज्यौँ भन्दाखेरि वास्तवमा राज्यको एउटा सम्बन्धित निकाय हैन, नामैले पनि बाल बालिका तथा महिला जोडिएको एउटा विभागले सम्बन्धित जोखिममा परेका जुन एउटा समूह छ त्यसलाई सुविधा दिनको निम्ति, संरक्षण दिनको निम्ति के प्रयास गरिरहेछ, कस्तो कार्ययोजना छ भन्ने हामीले थोरै कुरा गऱ्यौँ। र अब हाम्रो ध्यान कता केन्द्रित भयो भन्दाखेरि कुरा गर्दै गर्दा लक्षित समूहको लिस्ट लामो छ। महिला देशको 51%, बालबालिका अहिले यो देशको लगभग 50% भन्दा बढी एउटा बालबालिकाको अवस्था होला हैन। त्यसपछि गएर ज्येष्ठ नागरिकको कुरा गर्दै गर्दा त्यो पनि एउटा राम्रै समूहमा छ भन्दा अपाङ्गताको कुरा गर्दा त्यो पनि एउटा महत्त्वपूर्ण किसिमले जोडिन्छ र यौगिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा पनि हामीले यसमा जोड्नुपर्ने हुन्छ। यति धेरै लक्षित समूह तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्दैछु भनेर भन्दै हुनुहुन्छ हरेक कुरामा भन्दा यो त एकदमै भनौँ न हामीलाई सुन्दा गाह्रो भइरहेछ। तपाईहरूले न्यायपूर्ण ढङ्गबाट संयोजन गरिरहेछौँ जस्तो लाग्छ? गरेका छौँ भन्ने मलाई लाग्छ। कसरी भने हामीले यो संयोजन गरिरहँदा जस्तै ज्येष्ठ नागरिकको, महिलाको, बालबालिकाको उहाँहरूको पनि एक किसिमको सङ्गठन छ, संयन्त्र छ, त्यो क्षेत्रमा काम गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि साथमा लिएर गरिरहेका छौँ, हामी एक्लै गरिरहेका छैनौँ। त्यसो भएपछि उहाँहरूको कुराहरू पनि आइरहेका छन् र हाम्रो क्षमता अनुसारको हामी काम गरिरहेका छौँ। यो क्लस्टरको जुन कार्यान्वयनका कुरा छ नि, प्रोटेक्सन क्लस्टरले गरेको कामको कार्यान्वयनको कुरा त्यो ठिक भइरहेछ कि छैन, कहीँ हामीले सुधार गर्नुपर्ने हो कि भन्ने कुराको अनुगमन चाहिँ कहाँबाट हुन्छ? अहिले दुईटा कुरा खट्किएको छ। त्यो कुरा हामीले मन्त्रालयमा पनि राखेका छौँ र त्यसमा प्रयत्न भइरहेको छ। यद्यपि रिपोर्टहरू आइरहेका छन्। हाम्रो तल जुन वास्तविक सेवाग्राहीसँग भइरहेको कामहरूको तत्काल रिपोर्टिङको अलिकति समस्या देखिएको छ। हामीले हाम्रा संयन्त्रबाट गरिरहेका छौँ, तर यसमा हुनुपर्छ के भन्ने हामीलाई लागेको छ भने स्थानीय सरकार र प्रदेश सरकार हुँदै केन्द्रमा आउनुपर्छ। त्यो सूचना बढी चाँडो पनि हुन्छ र बढी भरपर्दो हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। अघि हामीले भने जस्तो हामीले थिमेटिक ग्रुपहरू बनाएर गरेका छौँ र उहाँहरूको जहाँ जहाँ पहुँच छ त्यो क्षेत्रबाट त रिपोर्टिङ भइरहेकै छ। हामीले सम्बोधन यथासम्भव गरेकै छौँ हाम्रो क्षमता अनुसार। तर रिपोर्टिङको कुरालाई भने हामीले अरू सुदृढ गराउनुपर्ने महसुस गरेका छौँ र त्यो विषयमा हामी छलफल गरिरहेका छौँ र कुन कुन निकायलाई कहाँ कहाँ कसरी सक्रिय गराउन सकिन्छ, के जिम्मेवारी दिन सकिन्छ भन्ने विषयमा कुराकानी भइरहेको छ। यसको अर्थ महानिर्देशकज्यू, तपाईँ चाहिँ यो कार्यान्वयनको कार्ययोजना र जसरी हामी काम गरिरहेछौँ नि त्यो बिचमा तपाईँ ग्याप देख्नुहुन्छ, खाडल देख्नुहुन्छ कतै कतै? यसलाई अझ सुदृढ बनाउनु पर्ने अवस्था देखिन्छ। जस्तो मैले तपाईँहरूको कार्ययोजना अध्ययन गर्दै थिएँ, त्यसपछि गएर कार्यान्वयन कसरी गर्ने भन्ने अथवा के भइरहेछ भन्ने सन्दर्भमा पनि हेर्दै थिएँ होइन। सबै कुरा मलाई महत्त्वपूर्ण र राम्रो लाग्यो। तर एउटा कुरा चाहिँ के खट्क्यो भन्दाखेरि हामीले यो कुनै पनि कार्ययोजना कार्यान्वयनको सन्दर्भमा लैङ्गिक दृष्टिकोण, जेन्डर पर्सपेक्टिभ हुनुपर्छ है, लैङ्गिक संवेदनशीलता हुनुपर्छ भन्ने महत्त्वपूर्ण कुरा नै छुटेको छ नि। त्यो त हरेक कुरामा हुनु पऱ्यो नि। अपाङ्गतामा, ज्येष्ठ नागरिकमा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा, बालबालिकामा, महिला त भइ नै हाल्यो भन्दाखेरि हरेक दृष्टिकोणलाई, हरेक सन्दर्भलाई लैङ्गिक दृष्टिकोणले हेर्नुपर्छ है भनेर संविधानले अख्तियार गरिसकेको र विपदमा त्यो अझ बढी हुनसक्छ भन्ने कुरा स्वीकार गरिसकेको अवस्थामा अलिकति लैङ्गिक मैत्री हुनुपर्छ भन्ने कुरा चाहिँ अलिक छुट्यो जस्तो लाग्यो। त्यसमा हामीले भरसक त्यो कुरालाई चाहिँ ध्यान दिएकै छौँ। त्यो विषयमा हामी संवेदनशील छौँ। हाम्रो मन्त्रालय र विभागको मात्रै कामको हिसाबले हेर्दा पनि यो मन्त्रालय पक्कै विभाग त त्यही नै हो, मन्त्रालय त्यही नै हो, तर पनि एउटा शब्द छुट्यो, शब्द नै छुट्यो, त्यो दृष्टिकोण नै छुट्यो भन्नाले व्यवहारमा होला तर लेखाइमा छुट्यो कि भन्ने। संवेदनशील छौँ। डकुमेन्टेसनमा कहीँ कमी भएको रहेछ भने हामी त्यसलाई सुधार्छौँ, तर कार्यान्वयनमा र काम गराइमा त्यस्तो छैन। जति उन्नत हुनुपर्ने हाम्रो अपेक्षा हो त्यति नभएको हुनसक्छ।
जस्तो अहिले हामीले जिल्लाबाट पनि विभिन्न प्रदेशहरूबाट हामीलाई पनि एउटा किसिमको जानकारी आउँछ होइन। कतिपय ठाउँमा यो बालबालिकासँग सम्बन्धित सङ्घ संस्था र विशेष गरी ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्थामा चाहिँ अलिक समस्या भएको, खानै अप्ठ्यारो भइसकेको जस्ता कुराहरू पनि आउँछन् होइन। भन्दा त्यस्तो कुरामा उहाँहरूले कसरी अगाडि बढ्ने, यो कुरा सायद तपाईँहरूले चाहिँ यो प्रदेश स्तरीय कतिपय संयन्त्रसँग तपाईँहरूले पनि छलफल गर्नुपर्ने, समन्वय गर्नुपर्ने कुरा छ नि, भन्दाखेरि बैठक बस्नुपर्ने भन्ने कुराहरू छन् नि। भन्दा यो कुराहरूलाई चाहिँ कसरी कनेक्ट गरिदिने होला, कसरी जोडिदिने होला त? त्यो जानकारी सरकारमा आइसकेको छ र हामीले त्यो विषयमा के गर्ने भन्ने विषयमा एक किसिमको छलफल पनि भइरहेको छ। त्यो निर्णयमा नपुगिसकेको अवस्था भएको हुनाले अहिले केही भन्न सक्ने अवस्था छैन। तर खाद्यान्न लगायतका कुराहरूले समस्या पर्न सक्छ, त्यस्तोमा कसरी सम्बोधन गर्ने भन्ने विषयमा सरकार संवेदनशील पनि छ र सरकारको जानकारीमा यो विषयहरू छ। टेकराज निरौलाज्यू, महानिर्देशकज्यू, अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र धेरै महत्त्वपूर्ण विषयमा यहाँहरू काम गरिराख्नु भएको छ। अप्ठ्यारो छ, अहिले सबैजना घरभित्र बसिराख्नु भएको छ, तपाईँहरू अब यो किसिमले कार्यक्षेत्रमा खटिराख्नु भएको छ होइन। पक्कै पनि सुरक्षाका उपायहरू त अपनाउनु पनि भएको छ होला होइन। यसै सन्दर्भमा अब अन्तिममा अप्ठ्यारो छ, गैर सरकारी सङ्घ संस्थाहरूसँगको एउटा सम्बन्ध भनौँ न, उहाँहरूलाई काम गराउनु पर्ने, उहाँहरूलाई काम लिनुपर्ने कुरामा पनि चुनौती होला। अर्कोतिर जोखिममा परेका समूहहरूसँग पनि हामीले एउटा उहाँहरूलाई राहत दिँदैछौँ र तपाईँहरूको निम्ति राज्य छ है भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने अवस्था पनि छ। भन्दाखेरि अन्तिममा कसबाट कस्तो सहयोग भइदिएदेखि तपाईँहरूलाई चाहिँ काम गर्न अझ बढी सजिलो हुन्थ्यो, किनभने साधन स्रोत सबै किसिमको एउटा सीमिततामा हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ, के भन्नुहुन्छ? मलाई कस्तो लाग्छ भने यो सङ्कटको अवस्थामा सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरू मात्रै सरकार हुने, उहाँहरूले मात्रै सरकारको प्रतिनिधित्व गर्ने विषय पनि होइन र निर्णय हुनलाई सरकारी संयन्त्रबाट हुने निर्णयमा एउटा कार्यालय प्रमुखले गर्ने निर्णय पनि सरकारी निर्णय हो, मन्त्री परिषदबाट हुने निर्णय पनि सरकारी निर्णय हो। त्यस्तै गरी कानुनको सीमाभित्र रहेर कानुनले तोकिदिएको आचरण अनुशासनभित्र रहेर क्रियाशील हुने सङ्घ संस्था, व्यापारी व्यवसायीहरू, उद्योगीहरू, उहाँहरू पनि सरकार हो। हामी जुन सार्वजनिक ओहदामा बस्छौँ हामीलाई सरकारले निश्चित तलब दिन्छ, तर जो व्यवसायमा हुनुहुन्छ, उद्योग धन्दामा हुनुहुन्छ, उहाँहरूलाई पनि राज्यले नै तपाईँले यो काम गरे बापत यति मुनाफा लिनु भन्ने किसिमको एउटा कानुनी दायरा तोकिदिएको छ। उहाँहरू पनि प्रकारान्तरले सरकार नै हो। त्यसैले जो सक्षम छ, जो गर्न सक्छ, उसले कमजोर र अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद महानिर्देशकज्यू, एकदमै महत्त्वपूर्ण विषयमा र यो अप्ठ्यारो अवस्थामा पनि तपाईँ नेपाल टेलिभिजनको स्टुडियोसम्म आएर महत्त्वपूर्ण जानकारीहरू दिनुभयो र हामी आशा गर्छौँ आगामी दिनमा यो सूचना प्रवाहको जुन हामीसँग जोडिएर एउटा सहकार्य छ त्यो निरन्तर हुनेछ। आफ्नो ख्याल गर्नुहोला, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। मलाई पनि हाम्रो विभाग अन्तर्गत, मन्त्रालय अन्तर्गत भए गरेका कामहरूको बारेमा आम नागरिकलाई जानकारी दिने अवसर दिनुभयो र यो कार्यक्रम हेरिसकेपछि अझै बढी सल्लाह सुझावहरू हामीलाई प्राप्त हुनेछन् र हामी हाम्रा कार्यक्रमहरूलाई अझ उन्नत, अझ जनताका लागि फलदायी बनाउन सक्नेछौँ र हाम्रा लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ, उपलब्धिपूर्ण हुनेछ भन्ने अपेक्षा राख्दछु र यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। प्रमाणित तथ्य हो कि कुनै पनि विपदमा सबै मानिसलाई, सबै प्राणीलाई पनि अप्ठ्यारो हुन जान्छ र त्यसमा पनि एउटा जोखिमको समूह छ जहाँ महिला छन्, बालबालिका छन्, अपाङ्गता भएका मानिस छन् अथवा ज्येष्ठ नागरिक छन्। तिनलाई विपदले अझ बढी समस्यामा पार्छ। त्यसैले यो समूहलाई संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा राज्यको ध्यानाकर्षण भइसकेको छ र केही अप्ठ्याराहरू पक्कै पनि छन्। त्यसमा सबै नागरिकहरूको अहिले साथ र सहभागिताको आवश्यकता छ भन्ने कुरा सम्बन्धित व्यक्ति आज जो हाम्रो कार्यक्रममा हुनुहुन्छ उहाँले पनि आह्वान गरिसक्नु भएको छ। निश्चय पनि अहिले एउटा अप्ठ्यारोको समय छ र तपाईँ हामी सबैले मिलेर यो अप्ठ्यारोको समयलाई पार गर्नुपर्ने हामी सबैको उत्तरदायित्व छ। त्यसैले सबैभन्दा पहिला त कृपया घरभित्रै बसिदिनुहोला, सुरक्षित भएर रहनुहोला। हामी भने तपाईँहरूको सूचनाको हक प्रवाह गर्नको निम्ति निरन्तर छौँ। हस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।